खोजी मात्र गरेर अर्थ दिनहुँ भेट्ने गरी जिन्दगी भारी मात्र नबोक जोख दिनहुँ बोक्ने गरी जिन्दगी खोज्छौ थाल अनेक अन्य अरूको बाँकी रहे झै गरी भेट्छौ मात्र फलाम छाक दिनहुँ रोक्ने गरी जिन्दगी छाती भित्र बसेर बोल्छ सुखको गाना सुगानक्कले सुन्छौ मूर्ख बनेर दुःख दिनहुँ दुख्ने गरी हर्षले पर्दा ज्ञान अनेक मिल्छ सहजै भन्थे परे खै तनी पग्लो मात्र जमेर भित्र दिनहुँ बग्ने गरी जिन्दगी रात्रि हुन्छ र मात्र खोल्छ सपना पोल्ने गरी घामले उषा काल सरक रोक्छ घरमा चेप्ने गरी कामले सानो चोट भनेर अर्ध मनुवा पारी तरे झै गरी तर्छौ पूर्ण सहेर घाउ दिनहुँ जल्ने गरी जिन्दगी मेटिदे उठेर भस्म गरलौ अस्तित्वमा छन् जति ईर्ष्या डाह समेत पाउ दिनहुँ पर्ने गरी जिन्दगी जस्तै बस्न थचक्क घाम नबले पाउन्न केही गरी त्यस्तै कर्म गरेर जाऊ दिनहुँ बढ्ने गरी जिन्दगी पुस्ता भिन्न बसेर सोच जगको फेरि पुरानोपना बन्दै जाऊ अनेक ज्ञान सबको बाँडेर सद्भावना यो संसार छ सत्य जादु सरीको सम्झे मणिका सरी पर्दा कष्ट र मेरा बाँच दिनहुँ जित्ने गरी जिन्दगी पर्दा कष्ट र मेरा बाँच दिनहुँ जित्ने गरी जिन्दगी। यस कविताका रचनाकार हुनुहुन्छ नेत्र आचार्य र नेत्र आचार्यज्यूलाई हामी यो कविता वाचन गर्न अनुमति दिनुभएकोमा धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ र साहित्य परिषद भुटानलाई पनि यो अवसर हामीलाई दिनुभएकोमा हार्दिक कृतज्ञ छौँ। धन्यवाद।